आफूसँग जे छ त्यो छुट्दाखेरि कति पीडा हुन्छ हामीले अनुभव गरेका छौँ। आफूलाई प्यारो लाग्ने वस्तु आफूसँगबाट छुट्यो भने हामी पीडाको अनुभव गर्छौँ, दुःखको अनुभव गर्छौँ। मृत्यु यस्तै छ, एकपटक जो मृत्युमा गयो फेरि फर्केर आउँदैन। पीडा असह्य हुन्छ, काहाली लाग्दो हुन्छ, कसरी जीवन बिताउने होला भन्ने लाग्छ। एउटा प्यारो मानिस गुम्दाखेरि हामी त्यति पीडित हुन्छौँ। यदि सबै प्यारा वस्तुहरू एकैपटक गुमे भने हाम्रो अवस्था के होला? अरू बाँकी थिए नि त, एकजना मानिसको न मृत्यु भयो, आफूलाई माया गर्ने मानिस पनि बाँकी छन्, आफूले माया गर्ने मानिस पनि बाँकी छन्। धेरै कुरा बाँकी छ र पनि हामी सहन सक्दैनौँ, एउटा गुम्दाखेरि पनि सहन सक्दैनौँ। तर सबै गुम्यो भने कस्तो पीडा हुन्छ होला? र एक दिन सबै गुम्नेवाला छ, सबै मर्नेवाला छ। आज त एउटा प्रिय मरेको छ, भोलि सबै प्रियहरू समाप्त हुनेवाला छन्। जुन दिन मेरो मृत्यु हुन्छ त्यो दिन सबै कुरा एकैपटक नष्ट हुन्छ, केही बस्नेवाला छैन, अलिकति अंश पनि बाँच्दैन, लेस मात्र बाँच्दैन, सबै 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 कुरा समाप्त हुन्छ। मेरा प्यारा साथीभाइ, परिवार, इष्टमित्र, प्यारो देश, यो प्यारो पृथ्वी, वनस्पति, सूर्य, चन्द्र, जे पनि देखिन्छ सबै कुरा एकैपटक समाप्त हुन्छ, केही रहन्न, लेस मात्र पनि चिनेको वस्तु साथमा रहन्न, सबैसँग छुटेर जानुपर्छ, त्यो पनि सदा सदाको लागि, कहिल्यै फिर्ता नआउने गरी, यिनीहरूलाई कहिल्यै नभेट्ने गरी बिदा हुनुपर्छ, सबैलाई छोड्नुपर्छ, गुमाउनुपर्छ। त्यो बेलामा कति पीडा होला अनुभव गरौँ। तर जतिसुकै पीडा भए पनि यो सत्य हो, यस्तो दुनियाँमा जानुपर्छ जुन दुनियाँको बारेमा हामीलाई केही जानकारी छैन। मृत्युपछि के हुन्छ, कहाँ गइन्छ, कस्तो ठाउँमा कोसँग भेट हुन्छ, कुनै जानकारी छैन। अपरिचित संसारमा प्रवेश गर्नुपर्छ, कहिल्यै नदेखेको र नसुनेको नभोगेको यस्तो दुनियाँमा प्रवेश गर्नुपर्छ र चिने जानेको सबै समाप्त हुन्छ र यो अवश्यम्भावी छ। मृत्यु अवश्यम्भावी छ, मृत्युमा त जानै छ। आज नभए भोलि, भोलि नभए पर्सि मर्नु सुनिश्चित छ। जो जन्मियो त्यो निश्चित रूपमा मर्छ, अरू कुराहरू यसै हुन्छ भनेर भन्न नसकिएला, तर मृत्यु हुन्छ यो भन्न सकिन्छ, यो शाश्वत सत्य हो। हामी सबैको मृत्यु अवश्यम्भावी छ, नयाँ दुनियाँमा प्रवेश गर्नुपर्छ, नयाँ ठाउँमा जानुपर्छ, यो सब छोड्नुपर्छ, नयाँ यात्रा सुरु हुन्छ, यो थाहा छ। यत्रो ठुलो घटना घट्नेवाला छ, यति विराट संसार जसलाई मेरो भनेर बसेको छु, यो सब मेरो, मबाट छुट्नेवाला छ, थाहा छ। तर पनि ढुक्क छ, हामीलाई अलिकति पनि त्यतातिरको चिन्ता छैन, जे सुकै होस्, जुन बेलामा जे होला होला, ढुक्क भएर बसेका छौँ। एक दुई दिनको लागि मात्रै कहीँ घुम्न जानु पर्यो भने कत्रो तयारी हुन्छ। भोलि बाहिर जाँदैछु दुई दिनको लागि,
त्यसको लागि पनि खूब तयारी गर्छौँ अघिल्लो दिनदेखि नै। आवश्यक सामग्रीहरू के चाहिन्छ, जहाँ जाने हो त्यो ठाउँ कस्तो छ त्यसको विषयमा जानकारी लिन्छौँ, कस्ता कस्ता मानिसहरूसँग भेट्नुपर्ने हो, कुरा गर्नुपर्ने हो त्यसको जानकारी लिन्छौँ। हाम्रो चित्त, हाम्रो मन पहिला नै पुगिसकेका हुन्छ त्यो ठाउँमा जहाँ यात्रा हुँदैछ। जहाँ जानु छ त्यसको पूर्वाभ्यास पहिल्यै हुन्छ, पहिल्यैदेखि तयारी गर्छौँ। दुई दिनको यात्रामा जानु छ र फर्केर फेरि आइन्छ र त यत्रो ठुलो तयारी हुन्छ। यहाँ त कहिल्यै नआउने गरी जानु छ तर तयारी केही पनि छैन। के लिएर जाने हो? केही त साथमा लैजानु पर्ला नि। म जानु छ यो निश्चित छ, मरिन्छ यो निश्चित छ, मरिसकेपछि के चाहिँ साथमा जान्छ त? जे जान्छ त्यसको त तयारी गरौँ। हाम्रो बुद्धि फर्केन, हाम्रो शुद्धि यतापट्टि फिरेन, त्यो कहिल्यै थाहा नपाएको अपरिचित संसारमा जानु छ तर त्यसको तयारी केही पनि छैन। आज हामीले जे भोगेका छौँ, जे हाम्रो वरिपरि छ, यति मात्रै जीवन होइन, यो जीवन लामो छ। हाम्रो जीवन यात्रा कहिल्यै रोकिएकै छैन। हामी बच्चा थियौँ, जवान भयौँ, वृद्ध हुन्छौँ, निरन्तर यात्रा चलि नै रहन्छ र हामी तयारी गर्छौँ। बच्चा हुँदाखेरि युवा अवस्थाको लागि तयारी गर्छौँ, युवा अवस्थामा प्रौढ अवस्थाको लागि तयारी गर्छौँ, प्रौढ अवस्थामा वृद्ध अवस्थाको लागि तयारी गर्छौँ। भोलिको दिन राम्रो बनाऊ भनेर आज दुःख गरिराख्या हुन्छौँ, भोलिको लागि खानेकुराको जोहो गर्छौँ, लाउने कुराको जोहो गर्छौँ, भोलि अप्ठ्यारो पर्ला भनेर आजैदेखि सबै कुराहरूको व्यवस्था गर्छौँ। तर मृत्यु पछाडि के होला यसको व्यवस्था चाहिँ किन नगर्या होला? भोलिको लागि खानेकुराको व्यवस्था छ, मृत्यु पछाडिको लागि चाहिँ के चाहिन्छ त्यता हाम्रो दृष्टि किन नगएको होला? यदि त्यो क्षेत्रमा पनि दृष्टि गयो भने मानिसले खोजी सुरु गर्छ अनि जीवनमा खोज्न थाल्छ। भौतिक पदार्थमा अहिले हामी खोज्या खोजेछौँ, पदार्थमा खुब खोज्यौँ, के सामग्रीहरू बनाउँदाखेरि हाम्रो सुविधा बढ्छ, जीवन सरल सहज हुन्छ, सजिलो हुन्छ, त्यसको उपायहरू खोज्या खोजेछौँ। जहाँ दृष्टि पर्यो त्यहाँ त खोज्छौँ, निश्चित छ। भोलिको दिन प्रति हाम्रो दृष्टि गयो भने भोलिको दिनलाई कसरी राम्रो बनाउने त्यसको उपाय हामी गर्छौँ, तर दृष्टि परेन भने चाहिँ त्यो क्षेत्र अँध्यारै रहन्छ। मृत्यु पछाडि पनि जीवन छ, यात्रा मृत्युबाट पनि अगाडिसम्म छ भन्ने बुझ्यौँ भने अनि खोज्न थाल्छौँ। मरेपछि सबै कुरा समाप्त हुँदैन, अरू सबै समाप्त होला तर म बाँकी रहन्छु, म मर्दिन, मेरो हुनु कहिल्यै समाप्त हुँदैन, मृत्यु पछि पनि म रहन्छु, यो स्थान रहँदैन होला, यो ब्रह्माण्ड नरहन सक्छ तर म रहन्छु, यो सुनिश्चित छ। जसरी मेरो बचपन हुँदाखेरि पनि म थिएँ, वृद्ध हुँदाखेरि पनि म रहन्छु, मेरो रहनु निरन्तर छ तर युवा अवस्थाको शरीर, बाल अवस्थाको शरीर र वृद्ध अवस्थाको शरीर फरक छ। वृद्ध हुँदाखेरि बच्चाको शरीर रहेन, जवानीको शरीर रहेन तर म चाहिँ रहेँ, त्यसै गरी यो शरीर नै नहुँदाखेरि पनि म रहन्छु, यो निश्चित छ। रहन्छु म भने मेरो लागि के आवश्यकता छ विचार गर्नुपर्छ, त्यतापट्टि पनि सोच्नुपर्छ।
जब मानिस मृत्युको विषयमा चिन्तन गर्न थाल्छ, विचार गर्छ, म पनि मृत्युमा जानुपर्छ है भन्ने बोध गर्छ, अनि खोजी सुरु गर्छ। र यो खोजी नै अध्यात्म हो, जीवनमा खोज्नु नै अध्यात्म हो। यो जीवन कहाँबाट सुरु भयो र यसको अन्त्य कहाँ छ, यतापट्टि खोजी गर्नु अध्यात्म हो। पदार्थमा खोजी गर्नु भौतिक विज्ञान हो, जीवनमा खोजी गर्नु जीवन विज्ञान हो। दुवै विज्ञान हुन्, दुवैमा खोज छ। पदार्थको खोज क्षणिक छ, अहिले खोज्यौं केही प्राप्त गर्यौं, जे प्राप्त गर्यौं सबै छोड्नु छ, सबै समाप्त हुन्छ, सबै खोजी गरेका चिजहरू नष्ट हुन्छन्। तर जीवनमा खोजेको चिज कहिल्यै नष्ट हुँदैन, जीवनमा खोज्यो शाश्वत सत्य प्राप्त हुन्छ। कहिल्यै नाश नहुने अविनाशीलाई पाउन सकिन्छ जीवनमा खोजियो भने, पदार्थमा खोजियो भने आज छ भोलि छैन। जसरी हाम्रो शरीर आज छ भोलि छैन, हाम्रा आफन्तहरू प्रियजनहरू आज छन् भोलि छैनन्। हामीले कमाएको सम्पत्ति इज्जत मान प्रतिष्ठा आज छ भोलि छैन, यी सब नाशवान छन्। तर मेरो हुनु अविनाशी छ, म इज्जत भए पनि हुन्छु, बेइज्जत भए पनि हुन्छु, राम्रो भए पनि म छु, नराम्रो भए पनि म छु, बच्चा हुँदा पनि म छु, जवान हुँदा वृद्ध हुँदा पनि म छु, देशमा बसे पनि म छु, विदेशमा गए पनि म छु। मेरो हुनु शाश्वत सत्य हो र जीवनमा खोज्नु नै वास्तविक पुरुषार्थ हो। मृत्युसँग डराउनु पर्दैन, जे सत्य हो उसँग डराएर पनि के गर्नु र, कोही मर्यो भनेर रोएर के गर्नु र, मर्नु त सुनिश्चित छ, एक दिन अगाडि एक दिन पछाडि मृत्यु निश्चित छ, जहिले भए पनि हुनेवाला छ। मृत्यु भएपछि त सकियो, तर जीवन छँदै खोजौँ। धेरै ठुलो रहस्य लुकेको छ जीवनमा, खोजेर हेरौँ। हामी सबैलाई पनि आफूलाई जान्ने अवसर प्राप्त होस् यो मङ्गल भावको साथमा। हरि ओम।